बाबाको के कुरा याद आउँछ ल नरोइकन भनिदिनु ल सानो मान्छे सबै कुरा याद आउँछ के भन्नुहुन्थ्यो बाबाले राम्ररी पढ ठुलो मान्छे भन्नु भन्नुहुन्थ्यो मेरो जन्मदिनमा चाहिँ हजुर आउनुपर्छ भनेर भनेको तर बाबा आउनु भएन उहाँ काममा बिजी हुनुहुन्थ्यो होला नि त उहाँले त हजुरलाई भन्नुभयो होला नि त म बिजी थिएँ भनेर आउँछु भन्नुभएको थियो तर आउनु भएन फोनमा भएर के भन्छ अब प्रत्यक्ष भेट्नु पऱ्यो नि त अब बिरामी हुनुहुन्छ होइन पानी खाए पानी नखाए पेट दुख्छ अब पानी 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 नै खानुहुन्न पानी खाएपछि टोइलेट गइहाल्नुहुन्छ पानी पानी बच्छ त अनि गाली गर्नुपर्छ कहिलेकाहीँ त नरौ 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 रुनु हुँदैन आमाको आमा तपाईँ भनिदिनुहुन्छ कुनै कुनै बेला आमाको आमा बनेको होइन नि त एउटा छोरीको कर्तव्य हो नि त त्यो पनि बाबाले आज पनि छुट्टी दिनु भएन भनेर भन्नुभयो आँखाबाट आँसु नखसाल्नु होला आज हजुरको जन्मदिन हो होइन त्यो त भन्नै सकिँदैन नि अब चाडपर्वमा सबैजना हुनुहुन्छ अब बर्थडे भनेको आफू जन्मेको दिन धेरै खुसी लाग्छ नि त दुःख सुख बाँडेर लिनु है जन्मदिन छ आशीर्वाद दिनु है झ्यालमा पर्दा छ रबिना जन्मिने बेलामा पनि आउनु भएन क्या त्यो आफ्नो मजबुरी हो नि त रहर त थिएन होला नि त म पीडामा छटपटिँदा उहाँ नआउनु त एकदमै गाह्रो हुन्छ त्यो बेलामा त अब कहिलेकाहीँ आफू बिरामी हुन्छ होइन तातो पानी तताएर खानिदिने मान्छे पनि हुन्न नि त घरमा याद आएर पनि के गर्नु भन्ने चाहिँ हुन्छ क्या याद मायाले नपुग्दो रहेछ मान्छेलाई पैसै चाहिँदो रहेछ हर कुरामा गाह्रो त हुन्छ मान्छेलाई अब उसको आँसुले मात्रै आँसु देखेर मात्रै नि त भएन भोलिको भविष्य सोच्नुपर्छ एउटा रातो जामा चाहियो है अनि मिठाई चाहियो त्यही मात्र रातो जामा मलाई नै ल्याउनु है मलाई नै ल्याउनु है विदेशबाट छिटै घर आउनु है माया पानको पात आमा छोरी दुवैजनालाई एकदमै धेरै धेरै स्वागत छ नमस्ते धन्यवाद रबिना ह्याप्पी बर्थडे टु यु थ्याङ्क यू कति वर्ष लाग्यो आजबाट नौ पुरा पुगेर ट्याक्कै 10 वर्ष लाग्यो कतिको खुसी लागेछ नौ पुरा पुगेर 10 वर्ष लाग्दा धेरै धेरै खुसी लागेछ हो आज अनि बर्थडेमा सबभन्दा पहिला सुरु विस चाहिँ कसले गर्नुभयो खै मलाई यादै छैन यादै छैन हो अनि याद हुनु पर्यो नि त मम्मीले सबभन्दा सुरुमा मम्मीले मम्मी पछि दिदीले त्यसपछि मलाई यादै छैन है छोरीको आज बर्थडे होइन नौ वर्ष पुरा भएर चाहिँ 10 वर्ष चाहिँ लाग्यो नि हिजो मात्रै जस्तो लाग्छ चाहिँ रबिना चाहिँ भाइरल बनेर चाहिँ काठमाडौँमा प्रवेश गर्नुभएको आज यो छोरीको सफलता देख्दा अनि बर्थडे मनाइराख्दाखेरि कतिको खुसी लागिरहेको छ अब एउटा छोरीको आमा भइसकेपछि त त्यो खुसी हुने कुरा त छुट्टै हो एकदम खुसी लाग्छ आज यही जन्मेरै काठमाडौँसम्म आउन पाइयो भन्ने त्यो कुराले नि होला एकदम खुसी लाग्छ अब आज 10 वर्षमा लागिसकेँ होइन एकदम खुसी लाग्छ अब राम्रै गइरहेछन् दिनहरू पनि हिजो जस्तै गाउँदै गाउँदै एकदमै एकदमै कष्टकरबाट यहाँसम्म आएको हो हामी त गीत गाउने बेलामा नि हामी यति बेलासम्म नै कहाँ हुन्थ्यौँ के यो नानीलाई लिएर हिँड्दाखेरि आज यहाँसम्म आउँदा त खुसी लाग्छ यो दिन देख्दा चाहिँ जस्तो मैले सुरुवातमै सोधिहालेँ होइन आज चाहिँ हजुरको हस्बेन्ड अनि नानुको ड्याडीलाई चाहिँ देखेन होइन के कार्यव्यस्तताले गर्दाखेरि आउनु पाउनु भएन अथवा के हो आउने कुरा चाहिँ थियो अनि अब अहिले आउनुभयो भने दसैँमा आउन नदिने अनि दसैँमा आयो भने अहिले आउन नपाउने भएको भएर अनि बर्थडेमा चाहिँ आउनु भएन प्राय अझैसम्म रेकर्डै छैन हामी न एनिभर्सरी न मेरो बर्थडे न उसको बर्थडे न अर्को छोरीको बर्थडे कुनै चाडपर्व यसो सँगै मनाएको दिन चाहिँ छैन हाम्रो अझैसम्म रेकर्ड छैन तर आज छोरीको यतिका ठुलो खुसीमा होइन श्रीमान भइदिनु भएको भए कति धेरै खुसी हुन्थ्यो होला भन्ने चाहिँ मनमा चाहिँ लाग्छ कि लाग्दैन अथवा लाग्यो कि लागेन अब त्यस्तो त कसलाई नहोला र मेरो ठाउँमा बसेर हेर्नु न तपाईँलाई होला कि नहोला त्यो भइहाल्छ नि त स्वाभाविकै कुरो हो आफ्नो परिवार आफूसँग सँगै भए
अझै रमाइलो हुन्थ्यो होला, अझै साथ हुन्थ्यो होला भन्ने त सबैलाई नै लाग्छ, सुमलाई नै लाग्छ। मैले यता रबिनालाई सोध्न चाहेँ, बाबाको याद चाहिँ कतिको आएको छ? अघि भिडियो कलमा पनि बोलिराख्नु भएको थियो होइन, अनि बाबाले चाहिँ म फोटो पनि खिच्छु है छोरी पनि भनिराख्नु भएको थियो उतैबाट भिडियो कल मार्फत। याद कतिको आएको छ आज? धेरै धेरै आएको छ। बाबा भइदिनु भएको भए अझै धेरै खुसी हुन्थ्यो होला भन्ने चाहिँ कता कता लागेको छ कि छैन? धेरै लाग्यो। धेरै लागेछ। के भन्नुभयो बाबाले आज फोन गरेर? बाबाले आज पनि छुट्टी दिनु भएन भनेर भन्नुभयो। भन्नुभयो बाबा भइदिएको भए खुसी हुन्थ्यो होला भनेर अघि भन्दै गर्दाखेरि है, आउनु भएको भए पनि हुन्थ्यो होला भन्ने चाहिँ मनमा कता कता लागेको थियो कि थिएन? बाबा यहाँ भइदिनु भएको भए के हुन्थ्यो होला अहिले? खुसी हुन्थ्यो होला। अनि बाबालाई सम्झेर चाहिँ कता कता मन चाहिँ अलिकति रोको अथवा अलिकति नरमाइलो चाहिँ जस्तो चाहिँ लागेको छ कि छैन? बाबालाई के भन्नुहुन्छ? पक्कै पनि बाबाले तपाईँको यो भिडियो हेर्नुहुन्छ होइन, के भन्नुहुन्छ बाबालाई? छिट्टै घर आउनु भन्छु। छिट्टै घर आउनु भन्नुहुन्छ। अनि बाबाले आज ह्याप्पी बर्थडे भन्दा कति खुसी लाग्यो? धेरै खुसी लाग्यो। तर बाबा कहिले पनि बर्थडेमा आउनुहुन्न। के छन् अरू गुनासो बाबालाई आज भनिदिनुहोस् न? बाबा कहिले पनि बर्थडेमा आउनुहुन्न, अनि दसैँमा तिहारमा पनि आउनुहुन्न, त्यो पनि कहिले कहीँ मात्र आउनुहुन्छ। अनि अनि दिदीलाई चाहिँ हामीले देखेनौँ नि, दिदी चाहिँ खोइ त? अनि दिदी भित्र उसिन्छ। भित्र उसिन्छ। अनि आज बर्थडे मनाउँदै गर्दाखेरि खुसी कति लागेको छ? यो ड्रेस चाहिँ कसको चोइस हो? कति राम्री देखिनु भएको छ? मामुले के अरे बर्थडेमा सिलाइदिनु भएको होइन, उहाँ चाहिँ हाम्रो सन्जय आन्टीले सिलाइदिनु भएको, त्यही हो सन्जय आन्टीको टेलरमा सिलाएको। अनि कति क्लासमा पढ्ने हुनुभयो त रबिना? हिजो अस्तिको भन्दा अब आज होइन अथवा भोलिको दिनमा अझै ठुली ठुली बन्दै पनि गइसक्नु भएको छ, कतिमा पढ्नुहुन्छ अहिले चाहिँ? म फाइभ क्लास हो, सेक्सन चाहिँ एवान हो। अनि बर्थडे रमाइलो कि दसैँ तिहार चाडपर्व रमाइलो कि के रमाइलो रबिनालाई? त्यो त भन्नै सकिँदैन नि, अब चाडपर्वमा सबैजना हुनुहुन्छ, अब बर्थडे भनेको आफू जन्मेको दिन धेरै खुसी लाग्छ नि त। अनि आज मामुको उपहार चाहिँ के आयो त? मामुको त अनि यो लुगा अनि यो आयो। राम्रो छ, दुइटा मध्ये कुन चाहिँ राम्रो? दुइटै राम्रो। दुइटै राम्रो। आज बर्थडे गर्लको तर्फबाट एउटा राम्रो दोहोरी जाओस् न, सुरुमा एक टुक्का के भन्नु म स्पेशल हे दुःख सुख बाँडेर लिनु है, जन्मदिन छ आशीर्वाद दिनु है, झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ, ओइ नहेर त्यसरी माया सर्दा छ। आहा कस्तो राम्रो गायिका अलरेडी बनिसक्नु भएको छ होइन, सानी मान्छे एकदमै धेरै बुद्धिजीवी हुनुहुन्छ, मैले धेरै प्रशंसा गर्नु पर्दैन रबिनाको। के छ अब आउने दिनमा चाहिँ के बन्ने सपना छ त? आज मैले बर्थडेकै दिनमा सोधेँ। डाक्टर। डाक्टर बन्नु मन छ हो? किनभने डाक्टरले के गर्नुहुन्छ थाहा छ? थाहा छ, डाक्टरले बिरामीहरूको उपचार गर्नुहुन्छ। ओके, छोरीको सपना सुन्नुभयो, हुन त सानी हुनुहुन्छ होइन, छोरी न हो अथवा सानो बच्चा न हो जे पनि भन्छन् भन्ने पनि हुन्छ, अलरेडी बाल गायिका हुनुहुन्छ, एकदमै धेरै चिरपरिचित अनुहार पनि हुनुहुन्छ, छोरी डक्टर बन्छु भनेर भन्दै गर्दाखेरि त्यो सपना पुरा गर्न सकिन्छ होला भन्ने लाग्छ कि लाग्दैन? अब त्यो त अब आफूले मेहनत गरे गर्ने हो, अब आफ्नो मेहनत बिना त हुन्न, एक त पढाइ पनि राम्रो हुनुपर्छ, अब बच्चा पनि हो, हिजो म त कलाकार बन्छु भन्ने सोच्थ्यो, अब अस्ति अब के होला भोलि के होला आज के छ त्यो भइहाल्छ, तर पनि डक्टरै बन्छु भने पनि अब हामीले सकेसम्मको चाहिँ जे बन्छे कोसिस चाहिँ हाम्रो बाबाआमा भएको भएर आफ्नो कर्तव्य हो, गराउने कोसिस चाहिँ गर्छौँ, अब सकेसम्म, नसके त के लाग्छ र सकेसम्म चाहिँ कोसिस गर्ने। जस्तो छोरी केही भन्नु खोज्यो है? हजुर थाहा छ, म फोरबाट फाइभमा आउँदा साइन्समा 199 आएको थियो। कङ्ग्रेचुलेसन। थ्याङ्क यू। भनेपछि लक्षण अहिलेदेखि नै राम्रो छ? मलाई साइन्स सब्जेक्ट र नेपाली सब्जेक्ट एकदम मनपर्छ। ओके, भनेपछि साइन्सको मैले जहाँबाट जे सोधेँ पनि भन्न सक्नुहुन्छ?
त्यो त थाहा भएन ओके मैले फेरि थोरै अलिकति कुराकानी तपाईँसँगै जोड्न चाहेँ दुईजना छोरीहरू हुनुहुन्छ तपाईँको होइन दुईवटा आँखाको नानीहरू हुनुहुन्छ भन्दा नि फरक नपर्ला श्रीमान चाहिँ कार्यव्यस्तताको कारणले गर्दाखेर बाहिर हुनुहुन्छ होइन तपाईँहरू सँगै बस्न नपाउँदाखेरको छेन सम्झिँदाखेर र सँगै दुईवटा छोरीहरूलाई चाहिँ हुर्काइराख्नु भएको छ त्यो जिम्मेवारी चाहिँ कतिको बढेको छ जस्तो लाग्छ जस्तो दिन प्रतिदिन ठुली पनि ठुली हुँदै जान्छन् होइन र रबिना पनि आज 10 वर्ष भइसक्दाखेर बुवाको आमाको दुवैजनाको माया दिएर राख्दा चाहिँ कतिको गाह्रो हुन्छ त्यो राख्नु परेको छेन चाहिँ थोरै सम्झिँदाखेरि अब गाह्रो भन्दा पनि आफूमा जिम्मेवारी बढेको हो अब हिजो बच्चाहरू सानै थिए म पनि बच्चै थिएँ अब अहिले बच्चाहरू हुर्किँदै गएँ म पनि आमा अब जिम्मेवारी आमा भने नि त अब आजभन्दा भोलि भोलिभन्दा पर्सि आफ्नो जिम्मेवारी थपिँदै जाँदा आफूलाई पनि होइन है म यस्तो हुनुपर्छ मैले यस्तो गर्नुपर्छ भन्ने चाहिँ आउँदो रहेछ त्यही हो हिजोभन्दा आज अलिकति आफूमा नै परिवर्तन हुन्छ किनभने छोरीहरू छ अब पढ्दै जाँदाखेरि भोलिको जिम्मेवारी झन् धेरै हुन्छ आजको जिम्मेवारी थोरै छ भोलि झन् धेरै हुन्छ त्यो भोलि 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 सोच्दा सोच्दै त्यही हो जिम्मेवारी आफूलाई बढे जस्तो लाग्छ गाह्रो चाहिँ हुन्छ अब मैले त सानैदेखि नै मैले नै आमा बाबा जस्तै बनेरै हुर्काएको हो क्या म रबिना जन्मिने बेलामा पनि आउनु भएन क्या त्यो आफ्नो मजबुरी हो नि त रहर त थिएन होला नि त म पीडामा छटपटिँदा उहाँ नआउनु त एउटा बाध्यता हो नि त मान्छेको त्यो बाध्यतामा पनि आउन सक्नु भएन त्यो मान्छेलाई अब कस्तो हुन्छ भने आउनु न त अब यस्तो छ भनेको भन्ने बेलामा म आएँ भने भोलि तिमीलाई केही भइहाल्यो भने त्यो बेलामा मलाई पैसा कसले दिन्छ र भोलि गाह्रो दिन आइहाल्यो भने त म यहाँ भएपछि त म कमाउने छ भनेर पनि त दिन्छन् नि मान्छेले पैसा त्यो सोचेर आउनु हुन्थेन क्या अनि अहिले पनि अब झन् जिम्मेवारी थपिँदै गयो अब बर्थडे भन दसैँ तिहार चाडपर्व जे भने पनि आउन सक्ने अवस्था म यहाँ कमाएर त तिमीहरूले राम्रोसँग मनाउन सक्छौ भन्ने त्यो सोच हुन्छ त्यही भएर आजसम्मको जिम्मेवारी सबै मैले गरेको छु उहाँले कमाए कमाउने मैले चाहिँ अब यिनीहरूलाई हुर्काउने सम्हाल्ने के भन्नुहुन्छ अहिले ठ्याक्कै भेट नभएको चाहिँ कति भयो तपाईँहरूको चाहिँ श्रीमान सर अहिले चाहिँ अब ठ्याक्कै फागुनमा 2 वर्ष हुन्छ 2 वर्ष भइसक्यो होइन भेट नभएको त्यो पीडा कतिको हुन्छ एउटा श्रीमती भइसकेपछि अथवा एउटा बच्चाको आमा भइसकेपछि होइन दुईवटा छोरीहरूलाई सम्हालिराख्नु भएको छ तपाईँले अघि पनि भनिसक्नु भएको छ रबिना जन्मिँदाखेरि पनि श्रीमान मेरो साथमा हुनुहुन्न थियो भनेर भन्दै गर्दा कता कता कुनै कुनै बेला चाहिँ अलिकति रुन मन लाग्दैन श्रीमान हुनुहुन्न होइन अब कामको सिलसिलामा बाहिर हुनुहुन्छ अब दुईजना छोरीहरू छन् कुनै कुनै बेला प्यारेन्ट्स डेहरू आउँछ स्कुलमा आज विशेष गरेर होइन नानीहरूको त्यति बेलातिर चाहिँ मेरो श्रीमान भइदिनु भएको भए अलिकति सहज हुन्थ्यो होला अथवा कामकै बेलामा कुनै बेला तपाईँ आफै पनि बिमारी पर्नुहुन्छ त्यति बेला चाहिँ श्रीमानको अभाव चाहिँ मनमा कतिको खड्किन्छ एकदमै एकदमै गाह्रो हुन्छ त्यो बेलामा त अब कहिलेकाहीँ आफू बिरामी हुन्छ होइन तातो पानी तताएर खानिदिने मान्छे पनि हुन्न नि त घरमा अनि त्यो बेलामा चाहिँ सँगै भएको भए बरु यही तातो पानी तताएर दुवैजनाले खाएर रात कटाउनु हुन्थ्यो भन्ने हुन्छ अहिले त बरु यहाँ त त्यति गाह्रो छैन गाउँमा छँदा त एकदमै गाह्रो हुन्थ्यो बर्खामा बर्खामै जन्मिएको हो नि त यो असारमा अनि झरी बादल जस्तो भए पनि गर्नै पर्थ्यो एक्लो घर थियो रात कटाउनै पर्थ्यो यहाँ त त्यति गाह्रो छैन राम्रै भइरहेछ यहाँ त उहाँ एकदम गाह्रो थियो त्यो बेलामा चाहिँ एकदमै याद आउँछ अब कम्तीमा नै घरमा भएको भए त तातो पानी तताएर खाऊ भन्न सक्ने कोही मान्छे त हुन्थ्यो नि त बच्चाहरू भनेको बच्चाहरू हो त्यो बेलामा चाहिँ धेरै याद आउँछ अरू बेला त अब याद आएर पनि के गर्नु भन्ने चाहिँ हुन्छ क्या याद मायाले नपुग्दो रहेछ मान्छेलाई पैसै चाहिँदो रहेछ हर कुरामा भए भन्ने सोच आउँछ अनि एउटा जिम्मेवारी भएरै सम्हालिनुपर्छ त्यही हो मैले त रबिनालाई सोध्न चाहेँ होइन बाबाको के कुरा चाहिँ याद आउँछ धेरै जस्तो आँखाभरि आँसु पारेर बसिराख्नु भएको छ मलाई थाहा छ आज तपाईँलाई बाबाको धेरै याद आएको छ आँखाबाट आँसु नखसाल्नु होला आज हजुरको जन्मदिन हो होइन बाबाको सबभन्दा धेरै कुरा चाहिँ के याद आउँछ रबिनालाई लो रुन हुँदैन नि त आज यस्तो ह्याप्पी दिनमा जन्मदिनको बेलामा अनि रुने हो त
नि हैन नरौ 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 रुनु हुँदैन बाबाको के कुरा याद आउँछ ल नरोइकन भन्दिन ल सानो मान्छे सबै कुरा याद आउँछ के भन्नुहुन्थ्यो बाबाले राम्ररी पढ ठुलो मान्छे भन्नु भन्नुहुन्थ्यो अनि बाबालाई अनि हजुरले भन्नु भएन त हिजो अस्ति मेरो जन्मदिनमा चाहिँ हजुर आउनुपर्छ भनेर भनेको तर बाबा आउनु भएन उहाँ काममा बिजी हुनुहुन्थ्यो होला नि त उहाँले त हजुरलाई भन्नुभयो होला नि त म बिजी थिएँ भनेर आउँछु भन्नुभएको थियो तर आउनु भएन तर उहाँ जहाँ भए पनि हजुरहरूकै भविष्यको लागि चाहिँ उहाँ परदेशमा हुनुहुन्छ होइन पछि धेरै पैसा कमाएर अब तपाईँको डक्टर बन्ने सपना छ त्यो सपना पुरा गर्नको लागि पैसा कमाउन जानुभएको हो नि होइन छोरीको आँखामा आँसु देख्दै गर्दाखेर तपाईँको पनि कता कता आँखा रसाएको छ है त्यो चित्त बुझाउनु कतिको गाह्रो हुन्छ जस्तो हामीले धेरै पहिलादेखि नै कोसिस गरिरहेका हौँ होइन हजुरको श्रीमान र हजुरहरूको चारजनालाई चाहिँ सँगै अन्तर्वार्ता लिने कोसिस गर्दा गर्दै पनि कता कता के मिल्दैन उहाँ सधैँभरि बाहिर नै हुनुहुन्छ र छोरीको जन्मदिनमा चाहिँ आज छोरीको आँखामा आँसु देख्दाखेर एउटा आमाको मन कसरी थामिराख्नु भएको छ अब थाम्नु परिहाल्यो नि जसरी भयो नि जसरी तसरी मिलाउने गाह्रो त हुन्छ मान्छेलाई अब उसको आँसुले मात्रै आँसु देखेर मात्रै नि त भएन भोलिको भविष्य सोच्नुपर्छ त्यही भविष्यको लागि त आफ्नो परिवार छोडेर बाहिर जाने हो नि त अब त्यही हो अब आइदिएको भए ठिकै हुन्थ्यो उसले त छ महिना अगाडिबाटै हो नि उसको बर्थडे गर्ने त उसले अनि आउनु है ड्याडी मलाई रातो जामा ल्याइदिएर भन्दै थिएँ अनि पैसा पठाइदिनु भएको थियो बर्थडेको लागि अनि नरौ म दसैँमा आउँछु आउनु भएन अब नआएपछि त गाह्रो भइहाल्छ पनि दसैँमा उहाँ पक्कै पनि आउनुहुन्छ र तपाईँहरूको परिवारको चाहिँ चारजनाको अन्तर्वार्ता चाहिँ लिने मैले योभन्दा पहिला पनि भनेको थिएँ होइन त्यो बाचा चाहिँ पक्कै पनि पुरा गर्छु के भन्नुहुन्छ उहाँ चाहिँ धेरै बिजी हुनुहुन्छ हो थोरै आज उहाँको बारेमा नि कुराकानी गरौँ बिजी भन्दा नि त्यही हो छुट्टी दिँदैन क्या झ्याप्प अनि आउनलाई पनि एक दुई महिनाको तलबै रोकिदिन्छ अरे के आउनलाई अब दुःख मेहनत गरेको त्यसै छोड्ने कुरा त भएन नि अनि त्यही भएर दसैँमा एकैचोटि आउँछु भन्नुभएको छ पोहोर आउनुभएको हो फागुनमा 10-15 दिनको छुट्टीमा आउनुभएको थियो अनि अब त्यही दसैँतिरै हुन्छ होला यसपालि बाबा दसैँमा आउनुहुन्छ अनि के इच्छा छ सबै भन्ने होला नि बाबालाई ल बाबालाई अब नरोइकन मजाले हाँसेर केही भनिदिनुहोस् न केही भन्न मन छ मलाई यस्तो चाहियो उस्तो चाहियो केही भन्ने एउटा रातो जामा चाहियो है अनि मिठाई चाहियो त्यही मात्र बाबासँग सधैँभरि बस्न मन छ सधैँ छ कहिले पुरा होला त त्यो सपना रविनाको थाहा भएन दसैँमा हुन्छ होला नि बाबा जहिले बाहिरको बाहिर अनि सँगै धेरै टाइम बसेको चाहिँ कति जति बस्नु भएको छ याद छ थाहा नै भएन मात्रै छैन कहिले धेरै टाइम बसे भए पो कहिले पनि बस्नु तर फोनमा त डेली कुरा हुन्छ नि हुन्छ फोनमा भएर के भन्नु अब प्रत्यक्ष भेट्नु पऱ्यो नि त छिट्टै भेट हुन्छ त्यो भए भएर चाहिँ आज राम्री मान्छे बाबालाई सम्झिँदै एउटा गीत गाइदिने ल हे रातो जामा मलाई नै ल्याउनु है मलाई नै ल्याउनु है विदेशबाट छिट्टै घर आउनु है माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसल कस्तो राम्रो पक्कै पनि उहाँ छिट्टो आउनुहुन्छ र थोरै यता मैले फेरि पनि दिदीलाई सोध्न चाहेँ नानी भर्खरै मात्रै 10 वर्षको पुग्दै छिन् होइन योभन्दा अगाडि पनि लाग्दै पनि छिन् होइन 9 पुरा भएर 10 लाग्दै छिन् यति धेरै कुरा बुझ्ने हुनुहुन्छ कि तपाईँको सम्भवतः तपाईँभन्दा पनि धेरै कुरा बुझ्ने जस्तो मलाई लाग्छ कि म आफैले अनुभव गर्दाखेर धेरै बाठी धेरै कुरा बुझ्ने हुनुहुन्छ होइन कोही कोही बेला लाग्दैन मेरो छोरी पछि गएर ठुलो मान्छे हुन्छन् होला गायिका उहाँ अलरेडी हुनुहुन्छ तर त्यो एउटा सोच चाहिँ लाग्छ कि लाग्दैन यति सानो उमेरमा यतिका धेरै कुरा बुझ्ने छिन् मेरो छोरी भन्ने चाहिँ त्यो कोही कोही बेला एउटा आमाको मन होइन हुन त सबै आमाहरूले आफ्नो छोराछोरीलाई माया गर्नुहुन्छ तर तपाईँलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन
अब सबैको जसको बाबा आमाको पनि इच्छा चाहिँ हुन्छ आफ्नो छोराछोरी भोलि ठुलो मान्छे बनोस् राम्रो बनोस् सबैले चिन्ने बनोस् भन्ने त मलाई पनि लाग्छ भोलि केही होस् हैन भोलि हामी नहुँदाखेरि पनि आफ्नो खुट्टामा आफै उभिएर केही गरेर खान सकोस् भन्ने जस्तो लाग्छ र अहिले ठिकै हो त्यही हो अहिले नि ठिकै छ पछि नि राम्रै होला भन्ने जस्तो लाग्छ ज्ञानी छ बुझ्छ हर कुरा बुझ्छ बुझ्न चाहिँ कहिलेकाहीँ मैलै सम्झाउँछु बुझ्न चाहिँ धेरै बुझ्छ कुनै बेला हजुरलाई नै सम्झाउनुहुन्छ रबिनाले एकदमै कोही कुरा त मलाई सम्झाउँछु उसले त एकदमै ज्ञानी छ ज्ञानी छ भनेर भन्ने कुरा हामीलाई थाहा छ मामुलाई नै सम्झाउने त्यो अर्थी उपदेश चाहिँ कहाँबाट आउँछ अब बिरामी हुनुहुन्छ होइन पानी खाए पानी नखाए पेट दुख्छ अब पानी नै खानुहुन्न पानी खाएपछि टोइलेट गइहाल्नुहुन्छ पानी बच्छ त अनि गाली गर्नुपर्छ कहिलेकाहीँ त भनेपछि आमाको आमा तपाईँ बनिदिनुहुन्छ कुनै कुनै बेला आमाको आमा बनेको होइन नि त एउटा छोरीको कर्तव्य हो नि त त्यो पनि यति धेरै कुरा बुझ्ने कहाँबाट आउँछ यति धेरै ज्ञान खै थाहा नै भएन आज अलिकति धेरै रुन्जे पनि हुनुभएको छ र हाम्रो दर्शकहरूलाई पनि थाहा छ बाबालाई धेरै मिस गरिराख्नु भएको छ अघि नैदेखि अनुहारमा त्यो हाँसो नै छैन होइन केक काट्दाखेरिदेखि नै हामीले चाहिँ देखिरहेका छौँ र दाइलाई पनि हामीले धेरै सम्झिरहेका छौँ उहाँले पक्कै पनि यो अन्तर्वार्ता पुरै हेर्नुहुन्छ भनेर मैले आश पनि गरेको छु र दुईजना छोरीहरू र सँगै तपाईँको श्रीमती चाहिँ एकदमै धेरै तपाईँको पर्खाइमा तपाईँको बाटो हेरेर बसिराख्नु भएको छ र छिट्टै फर्केर आउनको लागि चाहिँ अनुरोध पनि गर्न चाहन्छौँ र थोरै अब अलिकति रमाइलो कुराकानी पनि गरौँ आज धेरै भावुक भयो जस्तो लागेको छ रविनाको आँखामा अझै आँसु चाहिँ रहेको छ एकदमै धेरै बुझ्ने हुनुहुन्छ तपाईँको छोरी होइन सबै दर्शकहरूलाई थाहा छ अलिकति नराम्रो बानी अलिकति चञ्चलता कतिको छ त रविनाको नराम्रो बानी भन्ने त के छ र खै छकचकै त छ त्यस्तो हुँदैन यो नगर भनेपछि गर्दैन फेरि र तिज पनि नजिकिँदैछ थोरै मैले सोधिहालेँ होइन अब आँसु नजारिकन भन्नु होला तिजको कोसेली चाहिँ हाम्रो दर्शकहरूलाई के आउँछ यो पटक खोइ मलाई थाहा नै भएन अब मलाई थाहा नै छैन किन थाहै नभएको अब तिजमा त केही कोसेली आउनु पऱ्यो नि त दर्शकहरूको लागि धेरैले पर्खेर बसिराख्नु भएको छ रविनाको के कोसेली आउला भनेर अब त्यो त समयले थाहा पाउँछ नि त गीत रेकर्ड चाहिँ भयो कि भएन यसपालि तिजको चाहिँ अब अझैसम्म कसैले भन्नुभएको होइन अब भन् यदि भनिहाल्नुभयो भने चाहिँ गाइहालिन्छ नि आफ्नो काम गाउने त हो अनि तिज चाहिँ कतिको रमाइलो लाग्छ त आज बर्थडेको पनि अलिकति रमाइलो प्रसङ्ग पनि छ होइन तिज कतिको रमाइलो लाग्छ रविनालाई एकदम रमाइलो लाग्छ एकदमै रमाइलो लाग्छ हो तिज रमाइलो कि बर्थडे रमाइलो दुइटै रमाइलो दुइटै रमाइलो के छ छोरीको तिजको लागि चाहिँ केही स्पेसल केही छ बजारमा आउनु लागेको छैन अहिलेसम्म त्यस्तो छैन अब भयो भने भनिहाल्छु नि केही छ श्रीमानलाई सन्देश अब के हुनु छोरीको आँखामा आँसु देखिहाल्नुभयो छिट्टै घर आउनु फेरि आज नानुको जन्मदिनमा चाहिँ कृष्ण कडेल दाजु पनि विदेश चाहिँ प्रोग्रामको लागि जानुभएको छ होइन इन्द्रेणी टिमको पनि सहभागिता देखेन खास केही थियो कारण इन्द्रेणीको टिम नआउनुको चाहिँ मेन कारण जस्तो योभन्दा अगाडि पनि इन्द्रेणीमा चाहिँ बाल गायक गायिकाहरू अनि त्यसपछि धेरै कलाकारहरूको चाहिँ मकै भटमास चाहिँ खुवाएर चाहिँ बर्थडे पनि मनाउने पनि गर्नुहुन्थ्यो होइन के छ आज रविनाको चाहिँ इन्द्रेणीमा केही प्रोग्राम अथवा त्यस्तो केही बर्थडे स्पेसल प्रोग्राम भएन दाई भएको भए सायद हुन्थ्यो होला अनि दाइ नभएको भएर दिउँसो चाहिँ बोलाउनु भएको हो एउटा दोहोरी चाहिँ भएको छ अनि त्यही बर्थडे ह्याप्पी बर्थडे चाहिँ भन्नुभएको छ जन्मदिनको शुभकामना चाहिँ दिनुभएको छ अनि मेरो पनि कामको व्यस्तताले गर्दा त्यो मकै भटमास भुटेर चाहिँ बर्थडे मनाउन पाएन एक त दाइ पनि नभएको कारणले अनि यो रुनुको कारण पनि हो क्या अनि बाबा नभएको भए नि दाइ भएको भए अलि उसलाई आँट आउँछ क्या हर कुरामा अनि दाइ पनि हुनु भएन अनि आज इन्द्रेणीमा गयो उता नि बर्थडे भएन अब प्रत्येक वर्ष आयुषा दिदीको बर्थडे भइरहेको छ नि त उसलाई इच्छा चाहिँ बर्थडे इन्द्रेणीमै मनाउने थियो
अनि त्यहाँ अहिले चाहिँ विदेश जानु पर्यो दाइलाई अनि त्यो भएर नि रोएको चाहिँ त्यो भएर नि हो क्या अब यता दाई पनि हुनु भएन उता बाबा ड्याडी आउँछु भनेको ड्याडी पनि आउनु भएन अनि त्यही भएर नि अलि उसलाई गाह्रो भएको अनि त्यस्तो नराम्रो चाहिँ केही छैन यहाँ आउने चाहिँ कुरो थियो तर आउनु भएन अनि त्यही भएर केक सेक काटेर चाहिँ उसलाई खुसी पार्नको लागि चाहिँ मनाएको बर्थडे चाहिँ आज इन्द्रेनी टिमलाई चाहिँ विशेष कसरी सम्झिरहनु भएको छ बाबालाई त धेरै मिस गरिराख्नु भएको छ थाहा छ होइन कृष्णगढेल ठुलबाबालाई पनि तपाईँले बाबा मान्नुहुन्थ्यो आज उहाँ पनि हुनुहुन्न है प्रोग्रामको लागि चाहिँ पहिलोपटक सम्भवतः विदेश प्रोग्रामको लागि जानुभएको छ कसरी सम्झिनुहुन्छ कृष्णगढेल ठुलबाबालाई धेरै सम्झन्छु अब कसरी सम्झ्यो भने त बाबालाई एकदम धेरै सम्झेको छु प्रोग्राम गरेर छिट्टै आउनु भन्छ इन्द्रेनीमा बर्थडे मनाउन चाहिँ कतिको रहर थियो जस्तो योभन्दा अगाडि आयुषा दिदी होइन तपाईँको आयुषा दिदी हुनुहुन्छ उहाँको पनि जन्मदिन चाहिँ मकै भटमास खाएर एकदमै मजाले रमाइलोसँग चाहिँ मनाउँदै गर्दाखेर त्यस्तै गरेर मनाउने इच्छा चाहिँ कतिको थियो रबिना धेरै थियो तर बाबालाई विदेश जानु परेर चाहिँ नमनाएको होइन अब त्यतिमा चाहिँ खुसी छु कि इन्द्रेनीमा गएर एउटा दोरी चाहिँ भयो जे स्थिति भए पनि मन भुलाउने बाटो चाहिँ भयो होइन अनि इन्द्रेनी टिम आज आउने कुरा पनि थियो सम्भव त बाँकी यहाँ जति पनि हुनुहुन्छ उहाँहरूको पनि सहभागिता देखिएन खोइ त्यो त मलाई नै थाहा भएन आयुषा दिदीको आयुषा दिदीलाई चाहिँ हल्का गाह्रो भारी छ होइन त्यही भएर आउनु भएन अनि काजल भाउजूलाई पनि हल्का गाह्रो भएर ज्वरो आएर छ त्यही भएर आउनु भएन अरू त मलाई थाहा भएन जे होस् इन्द्रेनी टिमलाई चाहिँ समग्रमा चाहिँ तपाईँले सम्झिराख्नु भएको छ हजुर ओके र अब चाहिँ कुराकानीको अन्तिम अन्तिममा पनि छौँ केही अलिकति भावुक पनि भयो आज अन्तर्वार्तामा होइन दुवैजना बाबाहरू चाहिँ नेपालमा हुनुहुन्न त्यो भएको भएर चाहिँ सानी रबिना चाहिँ आज अलिकति थोरै भावुक पनि हुनुभएको छ र हामीलाई चाहिँ दर्शकहरूले गाली पनि गर्नुहुन्न भनेर चाहिँ हामीले आश पनि गरेका छौँ किनभने नानीको आँखामा आँसु देख्दै गर्दाखेर किन रुवाएको होला भनेर पनि भन्नुहुन्छ र उनको चाहिँ चित्त दुखेको कारणले गर्दाखेर उनको आँखाबाट आँसु पनि आएको हो र यसलाई चाहिँ अन्यथा नलिनु होला भन्दै अन्तिममा चाहिँ दर्शकहरूको लागि एउटा मिठो गीत गाइदिनुहोस् त्यसपछि हामी बिदा हुन्छौँ कुरा सुन्दै पसिना निस्किने ओठ खोलेर मान्छे त्यो कान छाले मिठो बोलेर मान्छे त्यो कान छाले मिठो बोलेर